नमस्कार। फेरि तपाईको सामने आइरहेको छु म आजको हेल्थ बुलेटिन लिएर। आज 31 मे को दिन र आइतबार। आज बिहानसम्म टोटल केसेस इन इन्डिया चाहिँ 1,82,143 जना भएको छ भने क्याजुअलिटिज चाहिँ आज बिहानसम्म चाहिँ 5,164 जना छ र रिकभर्ड भएको चाहिँ 86,984 रिकभर्ड भएको छ। र सिक्किममा सबैले याद भएको कुरा अहिले एउटा केस मात्रै छ पोजिटिभ र उहाँ पनि एकदमै ठिकै हुनुहुन्छ। र प्यासेन्जर्सहरुको स्क्रिनिङ हेर्नुभयो भने हिजोको दिनमा 556 वटा गाडीको स्क्रिनिङ भयो भने प्यासेन्जर र ड्राइभर गरेर 861 जनाको स्क्रिनिङ भयो। र फ्लू क्लिनिकमा हिजोको दिनमा एटेन्ड गर्ने एटेन्डेन्स चाहिँ पेसेन्जरहरु चाहिँ एसएनएम 5 जना, सीआरएसमा 4 जना, इस्टमा 20 जना, वेस्टमा 20 जना र साउथमा 14 जना गरेर टोटल हिजो 63 जनाले फ्लू क्लिनिक पेसेन्टहरु एटेन्ड गर्नुभयो। र अहिलेसम्म फ्लू क्लिनिकमा पेसेन्टहरु टोटल चाहिँ 3379 जनाको भएको छ। र टोटल अहिलेसम्म होम क्वारेन्टाइन भएको चाहिँ तपाईको 2728 चाहिँ अहिले प्रेजेन्टली छ र 28 दिनको कम्प्लिट भएर जानुहुनेहरु चाहिँ 4260 छ। र अहिले त्यो सबै टोटल गर्दा चाहिँ तपाईको 6980 जना चाहिँ होम क्वारेन्टाइनमा छ। र फेसिलिटी क्वारेन्टाइन हेर्नुभयो भने टोटल क्युमुलेटिभ तपाईको हेर्नुभयो भने 4844 छ भने एट प्रेजेन्ट चाहिँ 3189 जना भएको छ। र अहिलेसम्म डिस्चार्ज भएको हाम्रो क्वारेन्टाइन सेन्टरबाट भने चाहिँ 1655 जना भएको छ। र अर्को कुरा चाहिँ एउटा राम्रो खुसीको खबर अब नर्थ बेंगलले पनि टेस्ट रिपोर्ट्सहरु दिन थाल्यो। हिजोको रिपोर्टमा हाम्रो साउथ डिस्ट्रिक्टको 72 जनाको रिपोर्ट आएको छ, 72 जनाको र सबैजना नेगेटिभ छ अरे। र अस्ति जुन चाहिँ हामीले स्याम्पल पठाएको 78 जना थियो त्यसमा 72 जनाको रिपोर्ट 80 स्याम्पल्स थियो त्यसबाट चाहिँ 72 जनाको रिपोर्ट आएछ र सबै नेगेटिभ छ अरे। र यो पनि एउटा खुसीको कुरा हो। र अर्को कुरा चाहिँ हामीले अब तपाईलाई याद भएको कुरा अस्ति 29 तारिक दिन हामी फर्स्ट हाम्रो भाइरल रिसर्च ल्याबमा हाम्रो त्यो दिन दिउँसो सामान लिएर हाम्रो जुन चाहिँ कोभिड टेस्टिङको सामान लिएर हामीले त्यो दिन सुरु गरेको थियो। त्यो दिन फर्स्ट डे र त्यो दिन चाहिँ हामीले त्यो जति पनि सामान ल्याउँ पनि हामीले सिधा कलकत्ताबाट भाइ गाडी हायर गरेर लिएर आएर त्यो दिन हामी 2 बजे कतितिर सेटअप गरेको र त्यो दिन नै हामीले 12 वटा टेस्टको स्याम्पल गरेको थियो, सबै नेगेटिभ भयो र यो चाहिँ आईसीएमआर अथेन्टिकेटेड भएको छ अब। र 29 तारिक दिन हामीले 12 वटा टेस्ट गरेको थियौं भने हिजो बिहानै फर्स्ट आवरमा हामीले 24 वटा टेस्ट गरेको थियो र बेलुका फेरि हामीले 175 वटा टेस्ट गरेको थियो। मीन्स हिजो हामीले 199 वटा स्याम्पल्स टेस्ट गर्यो र मैले अस्ति तपाईलाई सबैलाई जनाएको थियो एट वान टाइम हामीले 90 स्याम्पल्स हामी चलाउन सक्छ भने पनि हाम्रो डाक्टर्सहरु ओभर टाइम गरेर हिजो राति 11:30 बजीसम्म उहाँले गरेर हिजो टोटल 199 टेस्ट उहाँले गर्नुभयो र टोटल गरेर अस्ति र हिजो गरेर टोटल गरेर 211 वटा स्याम्पल चाहिँ हामीले गरे र सबै कुरा आरटीपीसीआर को टेस्ट चाहिँ एसएनएम बाट नेगेटिभ छ। र सिमिलरली आरटीपीसीआर जुन चाहिँ नर्थ बेंगलमा पठाएको हामीले रिपोर्टमा चाहिँ आउट अफ 1625 924 को रिपोर्ट चाहिँ नेगेटिभ आयो र 1 पोजिटिभ छ। र गर्दाखेरि अब नर्थ बेंगलबाट पनि उहाँले रिपोर्ट अलि दिन थालेको छ। यो 924 जुन चाहिँ छ त्यसमा यो आजको 72 चाहिँ इन्क्लुड छैन होला र यो 924 गर्दाखेरि त्यसमा एउटा पोजिटिभ मात्र हो। र एससीएनएममा पनि तपाईको 1300 वटा ट्रुनेट पनि टेस्टिङ भएको छ। ट्रुनेट टेस्टिङमा पनि 1249 वटा चाहिँ नेगेटिभ आयो। सो अहिले खाली 51 वटा स्याम्पल्स मात्रै ड्यू छ। त्यो सायद आज रन गरेर आज निक्लिन्छ पनि होला सबै स्याम्पल्सहरु। र गर्दाखेरि अब हामीले यसो हेर्दाखेरि हामीलाई अब कुनै यो रिपोर्टिङमा या टेस्टिङमा कहीं दुःख हुन्छ जस्तो लागेन, कारण ट्रुनेट र हामीले यो ट्रुनेट र आरटीपीसीआर दुईटा भएकोले गर्दाखेरि यो दुईटैमा हामीले टेस्टिङ गर्दाखेरि दिनमा हामीले अलमोस्ट 300 सम्मको स्याम्पल पनि पाउनु रिपोर्ट दिन सक्ला जस्तो लाग्यो, सक्षम देखे मैले हेर्दा हाम्रो ल्याबहरु। अलिकति हामीले म्यान पावर चाहिँ बढाउनु पर्ने छ कारण वहाँ त्यहाँ अलिकति म्यान पावर कम्ती छ। र गर्दा यो हो भने हामीले एकदम नजिकैको फ्युचरमा हामीले कुनै पनि स्याम्पल्सहरु ड्यू रहँदैन होला।
जति मान्छेहरू आउनुहुन्छ उहाँहरूको सबैको हामीले टाइममै नै टेस्टिङ गरेर आफ्टर 5 डेजको फेसिलिटी क्वारेन्टाइनमा राखेर इमिडिएटली टेस्ट गरेर विदिन अ विक्स टाइम हामी उहाँहरूलाई भ्याकेट गर्न सक्यो भने बाहिरबाट आउनु रिटर्निजहरू पनि हप्ता दिनभित्रमा घर पुग्नु हुँदाखेरि उहाँहरू पनि अलिकति सेटिस्फाइड हुनुहुन्छ र हामी एज अ हेल्थ केयर वर्कर भएर हामी हेल्थको फेसिलिटी अनुसार उहाँहरूलाई हामीले टाइममा नै टेस्ट गरेर उहाँले घर पठाउनु पाउन हामीलाई पनि एकदम यो चाहिँ एकदम सेटिस्फ्याक्सनको कुरा हो। र अर्को कुरा चाहिँ कुनै पनि टेस्ट हामीले अब हिजोको जुन चाहिँ मिटिङमा पनि कुरा चाहिँ हाम्रो सिएम साहबले पनि त्यही भन्नुभएको छ, डिसिजन त्यही भएको छ कि सबै पेसेन्टलाई चाहिँ फेसिलिटी रिटर्निज पेसेन्ट होइन सबै रिटर्निज जतिजना आउनुहुन्छ उहाँहरूले हामी फेसिलिटी क्वारेन्टाइन नै हामी एन्करेज गर्ने होला छौँ र जति पनि फेसिलिटी क्वारेन्टाइनमा बस्नु हुनेहरूलाई हामी फेरि टेस्ट गरेर मात्रै घर पठाउने। अब यो टेस्ट गरेर मात्रै घर पठाउनेमा चाहिँ एउटा मेन उद्देश्य चाहिँ यो छ कि त्यो मान्छेहरू एकपल्ट फेसिलिटी क्वारेन्टाइनमा बस्दाखेरि सबैजनाको मनमा एउटा डर हुन्छ, कतै पोजिटिभ हुन्छ कि के भनेर हुन्छ र कोही धेरैपल्ट कम्युनिटीमा सोसाइटीमा एक्सेप्ट गर्नु भन्दैन, डराउँछ मान्छेहरू। र हामीले एकखेप एउटा टेस्ट गरेर नेगेटिभ छ भनेर पठाउँदाखेरि त्यो चाहिँ एकदम क्लियर भएर जुन चाहिँ रिटर्नै हुन्छ ढुक्कसँग घर जान सक्छ र उहाँले त्यहाँदेखि घर जाँदाखेरि कुनै त्यो डरहरू हुँदैन। तर एउटा कुरा त्यो हुँदैन भनेर फेरि उहाँहरूले एकखेप होम क्वारेन्टाइनमा गएपछि फेरि ढुक्कै भयो नेगेटिभ छ भनेर निक्लेर घुम्नु चाहिँ भएन। अस्तिदेखि मैले एभ्री बुलेटिनमा भन्दैछु तपाईँहरूको टोटल फेसिलिटी क्वारेन्टाइन र होम क्वारेन्टाइन गरेर टोटल 28 डेज चाहिँ कम्प्लिट गर्नै पर्छ। तपाईँले सपोज 7 दिन बसेर तपाईँले घर जानुभयो भने तपाईँले 21 दिन अझै घरमा बस्नु पर्यो। सपोज तपाईँ 10 दिनमा जानुभयो भने 18 दिन अझै घरमा बस्नु पर्यो। टोटल चाहिँ तपाईँले 28 दिन चाहिँ कम्प्लिट गर्नुहोस् र तपाईँलाई त्यो कम्प्लिट गरेर त्यहीँ तपाईँ सोसाइटीमा जहीँ जानुभयो भने कसैलाई डर पनि हुँदैन, तपाईँलाई पनि डर हुँदैन, अरूलाई पनि डर हुँदैन र त्यो कारणले तपाईँले आफ्नो सोसाइटीलाई सेफ राख्न सक्नुहुन्छ। र कुनै जहाँपट्टि यसो हेर्नुभयो भने डिपार्टमेन्टहरू अहिले तपाईँले सिक्किम गभर्मेन्टको सरकारदेखि लिएर गभर्मेन्टदेखि लिएर सबै डिपार्टमेन्टमा हामी जति कन्सर्न हामी डिपार्टमेन्टहरू छौँ सबैले एकदम कोसिस पुरा गरिरहेछ। एकपट्टि तपाईँले हेर्नुभयो भने हाम्रो कोअर्डिनेसन सेक्रेटरी र उहाँको टिम हेर्नुभयो, उहाँहरू एकदम त्यो सबैजनालाई स्ट्यान्डर्ड मान्छेलाई फर्काएर ल्याउनुमा उनीहरूको प्लानिङ जारी छ। एभ्रिडे उहाँको टेलिफोन उहाँहरूको कन्ट्याक्ट उहाँलाई कसरी मिलाउने प्लानिङमा जुझिरहेछ भने अर्कोपट्टि ट्रान्सपोर्ट डिपार्टमेन्टले एसएनटी थ्रुबाट तर सिलगढीबाट ल्याउने यहाँ रम्फूबाट ठाउँ ठाउँमा पुर्याउनेको जिम्मेवारी पुरा लिइरहेको छ ट्रान्सपोर्ट डिपार्टमेन्ट। त्यही प्रकार आइपिआर यहाँ न्युज एकदम फेक न्युजहरू नहोस् भनेर यो र यहाँको जुन चाहिँ ट्रुथ जुन चाहिँ सच्चा न्युजहरू चाहिँ गाउँ गाउँमा पुर्याउने कुना कुना पुर्याउने आइपिआरले गरिरहनु भएको छ। त्यस्तै पाराले आरएमडिडी हेर्नुभयो भने आरएमडिडीबाट उहाँको पञ्चायतको थ्रुबाट हामी फेसिलिटी क्वारेन्टाइन गर्नेहरूलाई सेवा गरिरहेको छौँ। त्यस्तै पाराले तपाईँले डिजास्टर म्यानेजमेन्टले हेर्नुभयो भने सबै ठाउँमा जति पनि यो जति क्वारेन्टाइन बनाउनेहरूमा र उहाँहरूलाई सेनिटाइजेसन गर्नुमा सबैमा यो डिजास्टरले गरिरहेछौँ। र मेरो एकदमै सबै धन्यवाद मेरो सबै डिसीहरूले जान्छ, चारै डिस्ट्रिक्टको जो डिसी मात्रै होइन डिसीसँग उहाँको टिम एडिसीदेखि भएर एसडिएमदेखि भएर भिडिओदेखि लिएर सबैजना मेरोबाट एकदमै मुरी धन्यवाद राख्न चाहन्छु। उहाँहरू एकदम सबैजना कोअपरेसनमा हामीहरूसँग इन कोअर्डिनेसन सबै काम राम्रो भइरहेछ। यो सबै कुरा मिलेर सबजना मिलेर डिपार्टमेन्ट सबै कुरा मिलेर काम गर्दाखेरि चाहिँ हामी एउटा सक्सेसफुल मिसनमा पुग्छौँ। र यो चाहिँ हाम्रो अहिलेको सक्सेसफुल मिसन चाहिँ त्यही हो, सिक्किममा हामीले कोभिड आउन दिनु भएन। आइहाल्यो भने हामी टाइममै उहाँलाई डायग्नोज गरेर ट्रिटमेन्ट गर्ने त्यो चाहिँ हाम्रो काम हो। र हिजो तपाईँलाई सबै याद भएको हाम्रो एसटिएनएमको एक ग्रुप जसले चाहिँ अस्तिदेखि एक हप्तादेखि जुन चाहिँ पोजिटिभ आउनेको ट्रिटमेन्ट गरिरहेको थियो उहाँहरू हिजो 11 बजी बिहान एसटिएनएमबाट उहाँ सबैलाई हामीले फेसिलिटी क्वारेन्टाइन 14 डेजको लागि पठाएको छ। र यो चाहिँ अब तपाईँले यसो हेर्दा केस लाग्दैन जस्तो लाग्छ, तर त्यसमा अब जुन चाहिँ डक्टर्सहरू छ, नर्सेस छ, प्यारामेडिक छ, सबैजना कोही कसैको बाउ छ भने कसैको आमा छ भने कसैको स्पाउस छ त कसैको छोराछोरी हो र सबैजनाले आफ्नो प्यारा नानीहरू छोडेर कसैले आफ्नो बाबाआमालाई छोडेर आएर सबैजना 14 डेज क्वारेन्टाइनको लागि घर बसेको छ। सो यो सबैजनाले आफ्नो कति फ्यामिली लाइफ सेक्रिफाइस गरेर गरिरहेको छ। र यो सबै कुरा हेरेर तपाईँलाई सबै जनताले यति सोचिदिनुहोस्, जब सबैजनाले यस्तो पाराले सेक्रिफाइस गरेर काम गरेर यो सबै कुरा गरिरहेको छ भने चाहिँ
किन तपाईँहरूले पनि साथ नदिनु र सबजना मिलेर साथ दिएर यो सबै एउटा सक्सेसफुल गर्ने हामीले कोसिस गर्नु पर्यो। र म एउटा हेल्थ सेक्रेटरी भएर म एकदम आई एम भेरी प्राउड अफ मेरो हस्पिटलको जति पनि स्टाफ डक्टर्सहरू जतिजना मेरो हेल्थ डिपार्टमेन्टमा काम गर्नेहरू सानो सानो इभन त्यो कतिजना ड्राइभर्स एम्बुलेन्स ड्राइभर्सदेखि लिएर एटेन्डेन्टदेखि लिएर सेनिटरी एटेन्डेन्ट जतिजना हुन्छ सबैलाई आफ्नो एफोर्ट आफ्नै जति क्षमता छ त्यो अनुसारले उहाँले सहयोग गरेर यसमा कसैले पनि ब्याक नसरेर सबै अघि बढेर उहाँले यो कोभिड-19 प्रिभेन्सनमा पुरा कोसिस गरिरहेको छु र मेरो सबैजनामाथि मेरो एकदम गर्व छ, मलाई गर्व लाग्छ र अझै पनि आशा गर्छु उहाँलाई अझै फर्दर यस्तै सिन्सियरली काम गरेर सबैजना मिलेर आफ्नो एफोर्ट पुरा यसमा लगाएर र हामीले जति सक्दो यो कोभिडलाई चाहिँ हामीले डिफिट गर्ने हामी कोसिस गर्नुपर्छ भन्दै म यो आजको बुलेटिन यहाँ राख्न चाहन्छु। धन्यवाद।